विभागीय त्रिभाफिन्स फिमेल स्पर्धा हुँदैछ। इटहरी गोल्ड कपको उपाधि जितेर पोखरा पुगेको आर्मी बाई पाएर क्वार्टर फाइनलबाट गोल्ड कपको सुरुवात गर्न लागेको हो। द फिन्स भने चासेल युथ क्लबलाई हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको थियो। क्वार्टर फाइनल भिडन्त पोखरा रंगशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा 3 स्टार क्लबलाई 1-0 ले हराउँदै विभागीय नेपाल एपीएफ प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको थियो। पोखरा गोल्ड कपको विजेताले 7,55,000 रुपैयाँ हात पार्नेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मैंचेस्टर सिटी इंग्लिश प्रिमियर लीग फुटबल को दोस्रो स्थानमा फर्किएको छ। सर्जियो अगुरेले ह्याट्रिक गरेपछि बलियो प्रतिद्वन्दी आर्सेनललाई 3-1 ले हराउँदै सिटीले उपाधि यात्रा कायम राखेको हो। 25 खेलबाट 59 अंक जोडेको सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी लिभरपुलले 1 खेल कम खेलेको छ। गै राति नै भएको अर्को खेलमा लेस्टर सिटीलाई पराजित गर्दै मैंचेस्टर युनाइटेड तालिकाको 5औं स्थानमा उक्लिएको छ। हारले आर्सेनल भने 6औं स्थानमा धकेलिएको छ। गृह मैदानमा भएको खेलको पहिलो मिनेटमै गोल गर्दै अगुरेले टोलीलाई अग्रता दिलाएका थिए। 18 मिनेटमा लोरेन्ट कोन्सियल्नीले गोल गर्दै आर्सेनललाई खेलमा फर्कायो। दोस्रो गोल गरेपछि सिटी पहिलो हाफ 2-1 को अग्रता लिन सफल बनेको थियो। 59% खेल आफ्नो नियन्त्रणमा राखेको सिटीका लागि 61 मिनेटमा व्यक्तिगत तेस्रो गोल गर्दै अगुरेले यो हारसँगै एथलेटिको मड्रिड शीर्ष स्थानसँग दूरी घटाउन असफल बन्यो। 22 खेलबाट एथलेटिको मड्रिडको 44 र समान खेलबाट बार्साको 55 रहेको छ। हवस्तै नै प्रसङ्गसँगै स्पोर्ट्स 11 बजे 8 इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।